सदस्यहरू अब म माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकाललाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु सामान्य सभामुख महोदय आगामी आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत विनियोजित बजेट शीर्षकमाथि छलफल हुँदा मान्यजीहरूले उठाउनुभएका जिज्ञासाहरू समसामयिक र स्वागतयोग्य छन् जसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु स्वास्थ्य क्षेत्रमा विनियोजित बजेट तुलनात्मक रूपमा यस वर्ष वृद्धि भएको छ यो स्वास्थ्य क्षेत्र सुधारको लागि पर्याप्त छैन यद्यपि यस क्षेत्रको सुधारको बलियो जग बसाल्न सकिन्छ भन्ने मान्यता राखेको छु वर्तमान संविधानले स्वास्थ्यलाई नागरिकको मौलिक अधिकारको रूपमा अङ्गीकार गरेको परिवेशमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय स्वास्थ्य नीति दुई हजार छत्तर पन्ध्रौँ योजना र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप सङ्घ प्रदेश र स्थानीय तहमा स्वास्थ्य सेवाको सन्तुलित विकास र विस्तार गरी गुणस्तरीय स्वास्थ्य सेवामा आम नागरिकको पहुँचमा वृद्धि गर्ने गरी कार्यक्रम सञ्चालन हुने विश्वास दिलाउन चाहन्छु विगत दुई वर्षका नीति तथा कार्यक्रम र बजेट सुधारका लागि लगानीको आधार वृद्धि गरेको छ आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम र बजेटले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको सामान्य सभामुख महोदय मार्फत यस सभामा अनुरोध गर्न चाहन्छु निरोगी नेपाल अभियान अन्तर्गत प्रदेश र स्थानीय तहसँग समन्वय गरी विभिन्न जन स्वास्थ्य कार्यक्रम आयुर्वेद प्राकृतिक होमियोप्याथी तथा युनानी योग लगायत वैकल्पिक उपचार पद्धति मार्फत प्रभावकारी रूपमा सेवा प्रवाह गर्ने कार्यलाई प्राथमिकता दिइएको छ जनसङ्ख्या भौगोलिक क्षेत्र र बिरामीको चापलाई प्रमुख आधार मानि स्वास्थ्य संस्थाहरूलाई स्तरोन्नति गरिने र स्वास्थ्य संस्थाबाट निरन्तर सेवा प्रवाह गराउने भौतिक पूर्वाधार विकास न्यूनतम सेवा मापदण्ड अनुसार औजार उपकरण र जनशक्ति पूर्ति गरिनेछ स्वास्थ्य संस्थाहरूमा वर्तमान संरचना र दरबन्दीमा पुनः संरचना गरी आवश्यकताअनुसार तत्काल अस्थायी दरबन्दी स्वीकृत गरिनुका साथै चिकित्सक र स्वास्थ्य कर्मीहरूको सुविधामा वृद्ध गरी वृद्धि गरी, गरी, गरी उच्च मनोबलका साथ काम गर्ने वातावरणसहित स्वास्थ्य कर्मीहरूको निरन्तर उपस्थित हुने व्यवस्था गरिएको छ आमा सुरक्षा कार्यक्रम अन्तर्गत सुरक्षित मातृत्व एवं प्रजनन स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई विस्तार गर्नुका साथै बाल रोग विशिष्टकृत सेवा सुरु र सञ्चालनका अतिरिक्त बाल तथा नवजात शिशुका लागि आइसियु एनआइसियू सेवा एन सङ्घीय तथा प्रादेशिक अस्पतालहरूमा विस्तार गरिएको छ प्रत्येक स्थानीय तहमा एक चिकित्सक व्यवस्था गर्ने साथै एक संस्था एक चिकित्सकको व्यवस्थापनको लागि आवश्यक मापदण्ड बनाई कार्यान्वयनमा ल्याइनेछ स्वास्थ्य बिमा तथा सामाजिक सुरक्षाका सन्दर्भमा आम रूपमा बिमाको दायरा बढाउनका लागि नीतिगत रूपमा विद्यमान व्यवस्थालाई परिमार्जन गरी अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु महिला स्वयंसेविकालाई सेवा सुविधामा क्रमशः वृद्धि गर्ने कार्यलाई अघि बढाइएको छ भत्ता वृद्धि गरिएको बेहोरा यहाँहरूलाई अवगत नै छ चिकित्सक नर्सहरू र स्वास्थ्य कर्मीहरूको निम्ति सय प्रतिशत भत्ता वृद्धि गर्नुको साथै पच्चिस लाखको बिमा व्यवस्था गरिएको बेहोरा पनि सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु कोभिड उन्नाइसका कारणले समाजमा मनोवैज्ञानिक प्रभावलाई कम गर्न स्थानीय तह र प्रदेशको समन्वयमा आवश्यकता अनुरूप मनोसामाजिक परामर्श सेवाका कार्यक्रमहरू सञ्चालन गरिनेछ वित्पन्न असहाय र गरिब जनताका लागि तोकिएको मापदण्डको आधारमा नि स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि पर्याप्त बजेट विनियोजन गरिएको छ साथै राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रमहरू आधारभूत स्वास्थ्य सेवा अन्तर्गत खोप पोषण क्षयरोग कुष्ठरोग एचआइबी एड्स लगायत अन्य महामारीजन्य रोगको रोकथाम रोक प्रवर्धनात्मक र रा उपचारात्मक कार्यका लागि बजेट व्यवस्था गरिएको बेहोरा पनि म सामान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु त्यस्तै यो वर्षको कार्यक्रममा हामीले केन्द्रमा तिन सय बेडभन्दा बढीको सरुवा रोगसँग सम्बन्धित अस्पताल र टेकुको हाम्रो केन्द्रीय ल्याबलाई स्तर वृद्धि गर्ने प्रत्येक प्रदेशमा पचास बेडभन्दा माथिको सरुवा रोगसँग सम्बन्धित अस्पतालको स्तर वृद्धि गर्ने र नयाँ बनाउने सँगसँगै सं, संग त्यसमा ल्याबको व्यवस्था गर्ने पुरानो अञ्चल अस्पतालहरूलाई दुई सय बेडको स्तर उन्नति गर्ने र रह सङ्घमा रहेका पाँचवटा सङ्घीय अस्पतालहरू र प्रत्येक प्रदेशमा मध्ये दुईवटा प्रदेशमा सङ्घको अस्पताल, अस्पताल नभएको कारणले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पाँच सय बेडसम्मको स्तर उन्नति गर्ने कार्यक्रमलाई पनि यो वर्ष हामीले समावेश गरेका छौँ र प्रत्येक जिल्लामा पचास बेडको अस्पताल नभएका जिल्लाहरूमा पचास बेडको अस्पतालको व्यवस्था गर्ने व्यवस्थालाई पनि हामीले यसचोटिको कार्यक्रमबाट अगाडि बढाइराखेका छौँ सामान्य सभामुख महोदय म यो विनियोजन विधेयकमाथिको हाम्रो कार्यक्रम र योसँग सम्बन्धित रहेर छलफलमा भाग लिने पैँसठीजना माननीय सदस्यजीवहरूले उक्त दिनको कार्यक्रममा सहभागिता रहनुभएको थियो र अहिलेको यो कोरोना महामारी लगायत अन्य स्वास्थ्यसँग सम्बन्धित रहेका विषयहरूको बारेमा धेरै जिज्ञासाहरू पनि उठेका छन् र म मूलभूत रूपमा ती विषयहरूको बारेमा संक्षिप्तमा चर्चा गर्न चाहन्छु र यो कोभिड महामारी अहिले विश्वव्यापी रूपमा एउटा युद्धको रूपमा अगाडि आएको छ र यसलाई परास्त गर्नको निम्ति विश्वभरिकै जनसमुदायहरू सबै एकताबद्ध भएर आफ्नो आफ्नो ठाउँमा जुटिरहनु भएको छ र नेपालमा हामीले यसलाई प्रवेश हुन नदिन प्रवेश भइहाले यसलाई विस्तार हुन नदिन विस्तार भए जोखिमलाई न्यूनीकरण गर्ने रणनीतिका साथ हामीले आजसम्म काम गर्दै आएका छौँ अहिलेसम्म हामीले गरेका प्रयासहरूको बारेमा मलाई लाग्छ यो सम्मानित संसद जानकारी नै छ अरूको देशहरूभन्दा हाम्रो देशमा यसको अलि फरक खालको क्यारेक्टर रहेको बेहोरा पनि म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु अरू देशहरूमा उमेर समूहको हिसाबले हेर्ने हो भने जति उमेर समूह माथि माथि गयो त्यति रोगले आक्रमित भएको हामीले तथ्य आङ्कडाहरू देख्छौँ जिरोदेखि दस वर्षसम्मको दसदेखि बिस वर्षसम्मको करिब साठीभन्दा माथि गएपछि मात्रै धेरै व्यक्तिहरूलाई सङ्क्रमित भएको अवस्था छ भने हाम्रो नेपालको सन्दर्भमा हामीले कुरा गर्ने हो भने यसको चार्टले के कुरा देखाउँछ भने एक्काइस वर्षदेखि तिस वर्षसम्म उमेर समूहका व्यक्तिहरूमध्ये सबैभन्दा बेसी सङ्क्रमित भएको छ र एघारदेखि बिस वर्ष उमेर समूहको दोस्रो क्याटेगोरीमा छ भने एकतिस वर्षदेखि चालिस वर्षसम्म उमेर समूहका व्यक्तिहरू यो रोगबाट आक्रमित हुनेहरूको आङ्कडाले देखाउँछ यसले गर्दा मूलत विदेशमा काम गर्न जाने रोजगारीका निम्ति वा अरू अवसरको निम्ति जाने व्यक्तिहरू बाटै सङ्क्रमित भएको कुरालाई यसले प्रमाणित गर्न खोजेको यो तथ्यले पनि हामीलाई देखाउँछ र यो सँगसँगै यहाँ उठेका विषयहरूको बारेमा म थोरै के चर्चा गर्न चाहन्छु भने मूलभूत रूपमा उठेको प्रश्नहरूमध्ये एउटा दस अरब खर्च हुँदाखेरि त्यो कहाँबाट खर्च भयो कसरी खर्च भयो भन्ने मान्यजीवहरूको जिज्ञासालाई म के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म भएको यो खर्चमध्ये मूलभूत रूपमा दुई सय छत्तर करोड रकम चाहिँ स्थानीय तहबाट खर्च भएको छ र मूलत यो छ सय एकचालिसवटा पालिकाको मात्रै यहाँ समावेश भएको छ यो सात सय त्रिपन्नमा पुग्नको निम्ति अझै बाँकी नै छ यो क्वारेन्टाइन बनाउनेदेखि आन्तरिक व्यवस्थापनको कामहरूमा पनि यो खर्च भएको छ भने प्रदेशको तर्फबाट जम्मा एक सय आठ करोड खर्च भएको छ सङ्घको तर्फबाट छ सय तिन करोड खर्च भएको छ चा। यो छ सय तिन करोडहरूमध्ये पनि सिसिएमसी हाम्रो स्वास्थ्य मन्त्रालय र यो विषयसँग सम्बन्धित अन्य कामहरू पनि योसँग जोडिएर आएका छन् जस्तै एकजना सङ्क्रमित देखियो वीरगन्जमा एकजना सङ्क्रमित देखि देखियो त्यसको लागि कन्ट्र्याक्ट ट्रेसिङमा जानु पर्यो भने त्यो जाने व्यक्तिहरू सुरक्षाकर्मीहरू र त्यो कार्यमा संलग्न भएका सबैहरूको खर्च पनि यो यसमा जोडिएर आउने हो यसले गर्दा यी विषयहरूलाई हामीले हेर्ने हो भने अहिलेसम्म के देखिन्छ भने दुई अर्ब बयानब्बे करोड पचपन्न लाख उना असी हजार रुपियाँ चाहिँ स्वास्थ्य मन्त्रालयको तर्फबाट सामग्रीहरू किन्नेदेखि अहिलेसम्म भएका छन् र यी सबै कुराहरू एउटा राज्यको निकायबाट भएको हुनाले यी पारदर्शी छन् यी जतिखेर जुनसुकै अवस्थामा पनि विधि पुर्याएर हेर्न सकिने बेहोरा म मा, मान्यजीहरूसँग नम्रतापूर्वक निवेदन गर्न चाहन्छु यो सँगसँगै सङ्क्रमितहरूको सङ्ख्या आजको दिनमा हामीले हेर्ने हो भने हाम्रो देशमा सडतिस सय बैसठीजना व्यक्तिहरूमा पोजिटिभ केस देखिएको छ त्यो मध्ये चार सय अठासीजना व्यक्तिहरू आजसम्म उपचारबाट निको भएर घर फर्काउनु भएको छ भने चौधजना व्यक्तिहरूको दुःखद निधन भएको छ यसरी सङ्क्रमित हुने व्यक्तिहरूमध्ये पैँतिस सय छजना पुरुष हुनुहुन्छ भने दुई सय छप्पन्नजना महिला हुनुहुन्छ मृत्यु हुने चौधजना मध्ये बाह्रजना पुरुष हुनुहुन्छ भने दुईजना महिला रहनु भएको छ यस्तै डिस्चार्ज हुने चार सय अठासी मध्ये चार सय उन्नाइसजना पुरुष हुनुहुन्छ भने उनासत्तरीजना महिला रहनु भएको छ यसले गर्दा मैले खर्चको बारेमा र अहिले हाम्रो यो सङ्क्रमितहरूको अवस्थाको बारेमा यो खालको स्थिति रहेको छ र सातवटै प्रदेश र एकात्तर जिल्लामा सङ्क्रमणको प्रभाव चाहिँ गएको छ यो सङ्क्रमणको प्रभाव यसरी जाने सन्दर्भमा पनि माननीय जीवहरूले विभिन्न खालका प्रश्नहरू उठाउनु भएको छ र आजसम्म हामीले जम्मा दुई लाख सन्ताउन्न हजार नौ सय बैसठीजनाको परि नमुना परीक्षण गरेका छौँ र योमध्ये एक लाख नौ सय एकहत्तर चाहिँ हामीले पिसिआर प्रविधिबाट नै त्यसको परीक्षणको रिपोर्ट हामीले आजसम्म दिइसकेका छौँ यो मलाई लाग्छ हाम्रो एसियाको स्तरमा हामी निकै राम्रो ठाउँमा छौँ र यो प्रति दस लाखमा हामी अहिले तेत्तिस सय सडतिसमा छौँ भारत तेत्तिस सय चौरासी छ आज सडचालिस सय छैसठी हाम्रो रिपोर्ट आएको छ यो जोड्दा यो सङ्ख्या अझ सानो हुनसक्छ र हामी निसन्देह भन्न सक्छौँ कि केही दिनपछि हामी चाहिँ भुटानभन्दा दोस्रोमा हुने खालको स्थितिबाट नै हामीले हाम्रा यी व्यवस्थाहरूलाई अगाडि बढाइराखेका छौँ यो समय सन्दर्भको बारेमा चर्चा गरिरहँदाखेरि योसँग जोडिएर आएको अर्को एउटा विषय के छ भने पिसिआर र आरडिटी परीक्षणको बारेमा पनि विभिन्न खालका प्रश्नहरू विभिन्न खालका खाल मतहरू चाहिँ हामीसँग प्रकट भएका छन् छलफल भएका छन् र यो पिसिआर र आरडिटीको बारेमा पनि म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने कतिपय ठाउँमा छलफल हुँदाखेरि यो डब्लुएचओले नै आरडिटीलाई चाहिँ प्रतिबन्ध लगाएको कुरा किन प्रयोग भइराखेको छ भन्ने चर्चा परिचर्चा पनि छ तर स्थिति त्यस्तो होइन डब्लुएचओले अध्ययन अनुसन्धानको निम्ति रिसर्चको निम्ति यसलाई प्रतिबन्ध लगाएको छैन जहाँसम्म केसको यकिन गर्ने कुराका लागि यो आरडिटीभन्दा पिसिआर ठिक छ भन्ने कुरा सैद्धान्तिक रूपमा नेपाल सरकारले पनि त्यसलाई स्वीकृति दिएको छ हामीले आरडिटी टेस्ट गर्दाखेरि पोजिटिभ देखियो भने पनि त्यही पोजिटिभ देखिएको आधारमा ऊ सङ्क्रमित हो भनेर पुष्टि गरेका छैनौँ हामीले त्यसपछि पिसिआर गरेका छौँ मात्रै यो एउटा स्क्रिनिङको निम्ति र चौध दिनसम्म मान्छेहरू जब क्वारेन्टिनमा बस्यो बसिसकेपछि एउटा परीक्षणको अवधिपछि उसको शरीरमा त्यो रोगसँग लड्ने एन्टिबडी प्राप्त भएको छ कि छैन भन्ने अध्ययनको निम्ति हामीले यो आरडिटीको प्रयोग गरेका छौँ तर निसन्देह मान्यजीवहरूले दिनुभएको सुझावलाई मध्यनजर राख्दै र रा नेपाल सरकार पनि हामी पिसिआर प्रविधिको माध्यमबाट नै यो परीक्षणलाई अगाडि बढाउँदै हामी जान्छौँ र यसको निम्ति म सामान्य सभामुख महोदय मार्फत यहाँ के निवेदन गर्न चाहन्छु के आग्रह गर्न चाहन्छु भने सुरुमा हामीसँग यसको गति सीमित थियो तर आज हामी आजै मात्रै पनि सडचालिस सय छयालिसजनाको हामीले पिसिआर प्रविधिको रिपोर्ट दि तर यो दिँदा दिँदै पनि यसले पनि हाम्रा अभावलाई पूर्ति गर्ने अवस्थामा अहिले हामी छैनौँ किनभने दिनमा विदेशबाट सीमा कटेर आउने नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या अत्याधिक मात्रामा छ त्यो सङ्ख्यालाई हामीले तत्काल पिसिआरको माध्यमबाट परीक्षण गराएर लाने खालको स्थितिमा लानका निम्ति अझै केही समय त्यसको व्यवस्थापनमा लाग्नुपर्ने स्थिति रहेको छ एउटा दुईवटा गर्दै हामी सडचालिस सय उन्चास सयसम्मको रिपोर्ट दिने ठाउँमा आज पुगेका छौँ र यो असार पन्ध्रसम्ममा हामी प्रत्येक दिन दस हजार पिसिआर रिपोर्ट दिन सक्ने गरी त्यो व्यवस्थापनमा जुटेका छौँ र सातवटै प्रदेशमा एक एकवटा सातवटा ठुला मेसिनहरू खरिद प्रक्रियाको कुरालाई पनि हामीले अगाडि बढाएका छौँ र यसलाई विलम्ब नगरिकन हामीले त्यो व्यवस्थापन गरेर यो अभावलाई पूर्ति गर्न सकिन्छ भन्ने विषयको बारेमा पनि म सामान्य सभामुख महोदय मार्फत यहाँ आकर्षण अथवा यहाँ जानकारी गराउन चाहन्छु अर्को यो मृत्यु पश्चात किन पिसिआर गरिन्छ भन्ने खालको एउटा प्रश्न पनि संसदमा उठेको छ र बाहिर पनि छलफल भइराखेको छ म यो गरिमा गरिमामय सदनमा के आग्रह गर्न चाहन्छु भने जुनसुकै कारणले मान्छेको मृत्यु भए पनि मृतकको शरीरमा कोरोना भाइरस रहेको थियो भने उसको सम्पर्कमा रहेका परिवारका सदस्यहरू तथा उपचारमा खटिएका स्वास्थ्य कर्मीहरूको कन्ट्र्याक्ट ट्रेसिङ गर्ने प्रयोजनका लागि तथा सब व्यवस्थापन समेत सावधानी अपनाउनको लागि पनि मृत्यु पश्चात् त्यो कोरोना टेस्ट गरेर सुरक्षित तवरले गर्नुपर्ने एउटा बाध्यता भएको कारणले पनि यो टेस्टमा हामी गइरहेका छौँ भने कतिपय ठाउँमा क्वारेन्टिनमा बसेको अथवा घरमै बस्नुभएको आएर अस्पतालमा मृत्यु भइसकेपछि ती लक्षणहरू छन् कि भनेर हेर्नुपर्ने अवस्थाको कारणले गर्दाखेरि पनि यो हामीले टेस्ट आउँछ त्यसमा रिजल्ट दिने खालको कुरा चाहिँ पछाडि हुने खालको एउटा प्रवृत्ति रहेको हाम्रो बाध्यात्मक अवस्था भएको बेहोरा पनि म मा सम्पूर्ण मान्यज्यूहरूलाई सभामुख महोदय मार्फत हार्दिक आग्रह गर्न चाहन्छु र चौध दिनपछि हामीले किन यो विधिबाट चाहिँ अगाडि जाने भन्दा अहिले पछिल्लो दिन डब्लुएचओले एउटा आफ्नो प्रोटोकललाई अगाडि सारेको छ कि सामान्यतया यो महामारी अथवा यो सङ्क्रमण फैलाउने सक्ने हैसियत चाहिँ त्यो किटाणुमा दुईदेखि दस दिनसम्म मात्रै रहन्छ दस दिनपछि ऊ रोगी भए पनि त्यसले अर्कालाई सङ्क्रमित गर्न सक्दैन भनेपछि चौध दिनसम्म हामीले सुरक्षित क्वारेन्टाइनमा राख्ने खालको एउटा व्यवस्था गरियो भने त्योबाट अरू व्यक्तिहरू चाहिँ जोखिममा छैनन् तर ऊ आफैमा त्यसमा चाहिँ प्रतिरोधी क्षमता उसमा विकास भएको छ कि छैन भन्ने कुरो हेर्नका लागि आरडिटी परीक्षण गरेर मात्रै घर पठाउने खालको नीति अहिलेसम्म हामीले राखिराखेका छौँ दोस्रो यहाँ सँगै उठेको अर्को प्रश्न के छ भने यो रोग मधेस केन्द्रित अलि बेसी भयो तर राज्यको तर्फबाट ध्यान दिनको निम्ति चाहिँ मधेसमा अलिकति उपेक्षा भयो पिसिआर मेसिनहरूको सङ्ख्या पनि एकदमै न्यून चाहिँ मधेसमा मात्रै रह्यो भन्ने खालको प्रश्न पनि उठेको छ सामान्य सभामुख महोदय सभामुख महोदय मार्फत म गरिमामय संसदलाई के आग्रह गर्न चाहन्छु भने तराई भएकै कारणले मात्रै यो सङ्क्रमणको जोखिम बढेको होइन अहिले हामीले हेर्ने हो भने बाहिर विदेशबाट आउने व्यक्तिहरू जुन भेकमा बेसी उपस्थित हुनुभएको छ सङ्क्रमण त्यही क्षेत्रमा बेसी देखिएको छ उदाहरणको लागि हामी भन्न सक्छौँ दुई नम्बर पाँच नम्बर सुदूरपश्चिम कर्णालीमा चाहिँ यो बेसी छ पाहाड र मधेसको कुरा मात्रै गर्ने हो भने एक नम्बर र कर्णालीको कुरा गर्ने हो भनेदेखि एक नम्बरलाई जित्ने गरी कर्णालीले त्यो रेकर्ड ब्रेक गर्नु नपर्ने हो तर अहिले भारतबाट फर्किने नेपाली दाजुभाइहरूको सङ्ख्या त्यहाँ पनि ठुलो मात्रामा भएको हुनाले जोखिम र रेकर्ड पनि त्यहाँनिर बेसी भएको छ जहाँसम्म यो तराईमा चाहिँ पिसिआर मेसिनहरू भएनन् भन्ने खालको विषय पनि जुन उठेको छ म के कुरा स्पष्ट गर्न चाहन्छु भने हामीले राखेका धेरै पिसिआर मेसिनहरू मधेसमा नै छन् धनगढीमा दुईवटा रहेका छन् बाँकेमा छ दाङमा छ बुटोलमा छ चितवनमा छ पर्सामा छ जनकपुरमा छ राजविराजमा छ बिर विराटनगरमा दुईवटा छ र सुनसरीमा पनि छ बरु पाहाडी हिसाबले हेर्ने हो भने यो भेकको एङ्गलबाट हेर्ने हो भने सुर्खेतमा एक ठाउँमा छ र राजधानी यहाँ उपत्यका भएको र हेटौडामा अर्को ठाउँमा चाहिँ रहेको छ तर यो केन्द्र भएको हुनाले यहाँ चार पाँचवटा मेसिनहरू चाहिँ एकै ठाउँमा भएको हुनाले यो देखिएको छ त्यसले गर्दा हामीले प्रिकसन लिने खालको कुराका निम्ति विभेदपूर्ण खालको नीति हामीले लिएका छैनौँ यहाँ कति माननीयहरूले भन्नुभयो हाम्रो जिल्लामा बजेटै गएन यसको निम्ति हामीले एक पैसै पनि खर्च गर्नु परेन म मा यति मात्रै नम्रतापूर्वक निवेदन गर्न चाहन्छु सात सय त्रिपन्नवटै स्थानीय तहमा बजेट गएको या स्वास्थ्य मन्त्रालयको तर्फबाट प्रकाशित भएको यो रातो पुस्तिका छ यो तपाईँको हातमा आयो भने सात सय त्रिपन्न पालिका तपाईँको निर्वाचन क्षेत्रभित्र पनि पर्छ होला भन्ने बेहोरा म अनुरोध गर्न चाहन्छु जहाँसम्म यो पाले यो पालिकाको कुरा मात्रै होइन अरू उपचारको लागि भन्ने हो भने सायद त्यो झापाको कुरा गरौँ झापामा सङ्क्रमित भएका व्यक्तिहरूलाई कि त बिपी के लगेर रा। हामीले राखेर रा उपचार गरेका छौँ कि त विराटनगरमा पर्साकै कुरा गर्ने हो भने पनि हामीले चाहिँ त्यही उपचार पनि गरेका छौँ यहाँबाट टोली पठाएर पनि गरेका छौँ यसले गर्दा हामीले क्षेत्र वा जिल्ला वा अमुक व्यक्तिहरू भनेर हामीले यसमा कुनै विभेद गर्ने खालको नीति लिएका छैनौँ किनभने यो चाहिँ कुनै सत्तापक्ष र प्रतिपक्षको कुरा होइन महामारीका विरुद्ध हामी एउटै टिमका खेलाडी हौँ एउटै अभियानमा छौँ र यसलाई परास्त गर्ने हाम्रो साझा दायित्व र जिम्मेवारी हो भन्ने अर्थमा नै हामीले यसलाई लिनुपर्छ त्यसले गर्दा मधेस पाहाडको भन्दा पनि हामीले मूलभूत रूपमा यो खालको व्यवस्था गर्न सक्यौँ यो ढङ्गले बुझिदियौँ भनेदेखि यसले अझ बेसी हामीलाई सहयोग पुर्याउँछ जहाँसम्म अन्य विषयहरूको बारेमा पनि मान्यजीवहरूले जुन विषयहरू भएको छ ती विषयहरूले हामीलाई अगाडि बढ्नको निम्ति पथ प्रदर्शकको काम नै गर्नेछन् निजी क्षेत्रलाई यो अभियानमा सामेल गर्न योग्यता पुगेका निजी क्षेत्र हरूलाई पनि पिसिआर परीक्षण गर्ने खालको एउटा कार्यविधि बनाएर हातेमालो गर्दै अगाडि बढ्ने सन्दर्भमा पनि हामीले एक ढङ्गको प्रोटोकल तयार गर्ने काममा हामी अहिले लागिसकेका छौँ र अर्को एउटा विषय पनि यहाँनिर उठ्यो कि उपचार गर्ने खालको सन्दर्भमा व्यक्तिको आर्थिक हैसियतको कारणले मात्रै उपचार ठुला र महँगा अस्पतालमा हुन्छन् भन्ने विषय पनि उठ्यो म मा एउटै मात्रै विषय के स्मरण गराउन चाहन्छु भने स्वास्थ्य मन्त्रीको हिसाबले म यहाँ उभिरहँदा मलाई गर्व पनि लागेको छ कि यो मुलुकको सम्माननीय प्रधानमन्त्री नेपालको सरकारी अस्पतालमा नै मृगौला प्रत्यारोपण गरेर जुन अस्पतालप्रति आफ्ना माथि जुन खालको विश्वास दिलाउनु भएको छ र पैसा र ओहदामा उनीहरूले अब बाहिर र महँगो ठाउँमा मात्र होइन सरकारीमा पनि यो गर्न सकिन्छ भन्ने जुन व्यवहार स्थापित भएको छ त्यसले मलाई व्यक्तिगत हिसाबमा पनि एउटा हौसला एउटा ऊर्जा प्रदान गरेको छ टिप्पणी र आलोचना गर्ने बानीमा हुर्किएका हामीहरू अलिदिन त्यो बानी छोड्नका लागि गाह्रो होला तर सत्यता यही हो र यो सत्यता एक दिन स्थापित हुन्छ भन्ने मैले विश्वास गर्न चाहन्छु र लकडाउनको बारेमा पनि स्वास्थ्यका मापकहरूले दिएको मापदण्डभित्र रहेर जनजीवनलाई सहजीकरण गर्ने खालको अवस्थाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामी विज्ञहरूसँगको परामर्शबाट गइराखेका छौँ तर हामी कहाँ विज्ञहरू यत्र तत्र सर्वत्र सबै खालका व्यक्तिहरू एउटै व्यक्ति सर्वज्ञ विज्ञ भएको कारणले गर्दा सबै विज्ञहरूले गरेका घोषणाले समाज अलमलमा नपरोस् भन्ने विषयप्रति चाहिँ हामी सबै सचेत रहन सकियो भने मलाई लाग्छ त्यसले अझ ठुलो सहयोग हुनसक्छ र सामान्य सभामुख महोदय अन्त्यमा म यति मात्रै आग्रह गर्न चाहन्छु यो कामलाई एकीकृत र व्यवस्थित ढङ्गले अगाडि लान सकियोस् भनेर हामीले उच्च स्तरीय यो कोरोना रोग नियन्त्रणसँग सम्बन्धित एउटा समिति निर्माण गरेका छौँ हाम्रो देशभित्रका सबै खाले शक्तिहरूलाई एकताबद्ध रूपले परिचालित गर्न सकियोस् भनेर हामीले सिसिएमसीको अवधारणाबाट अगाडि बढेका छौँ र यो सँगसँगै केन्द्र प्रदेश र स्थानीय तहको बिचमा काममा ज्ञाप नरहोस् संयोजन गर्न सकियोस् भनेर प्रत्येक प्रदेशको निम्ति एक एकजना सङ्घीय मन्त्रीज्यूहरूलाई प्रदेशको जिम्मेवारी दिएर तलका कुरा माथिसम्म ल्याउने र माथि भएका कुराहरूलाई तलसम्म पुर्याउने विभिन्न ठाउँबाट आएका व्यक्तिहरूलाई आफ्नो आफ्नो ठाउँमा पुग्ने सहजीकरण गर्ने खालको व्यवस्थालाई पनि अहिले हामीले व्यवस्था गरेका छौँ र त्यसर्थ हामीले यो महामारीका विरुद्ध भएर लड्ने संसदले जुन खालको एउटा विश्वास व्यक्त गरेको छ र म त्यो विश्वासको सम्मान गर्न चाहन्छु नेतृत्वमा रहनुभएका धेरै पार्टीका अधिकांश पार्टीका नेताहरूले यो महामारीका विरुद्ध लडाइँ लड्ने बेलामा मलाई दृढतापूर्वक अगाडि बढ्नको निम्ति जुन ढाडस र जुन साहस दिनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ माननीय माननीयजीवहरूले यो महामारीका विरुद्ध लड्नको निम्ति अझ यसलाई प्रभावकारी बनाऊ भनेर जे सुझावहरू दिनुभएको छ यो प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु संसदीय व्यवस्थाभित्र परम्परा धान्नको निम्ति होला सायद यो खर्च कटौतीको प्रस्ताव राख्ने माननीय जीवहरूलाई म मा यति मात्रै आग्रह गर्न चाहन्छु बोल्दाखेरि त उहाँले रकम बढाउनुपर्छ भनेर नै बोल्नुभयो बो। लेखेर प्रस्ताव चाहिँ खर्च कटौती भनेर राख्नुभयो भनाइ र गराइमै एकरूपता आएन कि त्यसले गर्दा महामारीको विरुद्ध लड्ने बेला यो खर्च कटौतीको प्रस्तावभन्दा बरु पैसा बढाउनु पर्छ भन्ने प्रस्ताव नै औपचारिक आएको भएदेखि अझ राम्रो हुन्थ्यो काम गर्दै जाँदा हामीले सिक्ने र सिकाउने कुरा पनि समृद्ध हुँदै जालान् भन्ने अपेक्षा गर्दै अहिले मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद मान्य सदस्यहरू उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ स्पष्टीकरण माग्न चाहनुहुने मान्य सदस्यहरूलाई एक मिनटको समय निर्धारण गरेको छु सर्वप्रथम मान्य श्री पार्वती ऋषि चौधरी कोभिडबाट नेपाल र नेपाली जनतालाई मुक्त गर्नुहोस् भन्दै सामान्य प्रधान सामान्य ज्यूबाट मन्त्रीज्यूलाई मेरो प्रश्न जेठ तिनदेखि पच्चिससम्म तेइस दिनमा चौधजनाको मृत्यु भएछ कोभिड क्वारेन्टाइनमा मृत्यु हुनु बलात्कृत हुनु सरकारको लापरवाही होइन र मन्त्रीज्यू गलत रिपोर्ट दिने आरडिटी टेस्टप्रति मन्त्रीज्यूको यति धेरै मोह किन आरडिटी टेस्ट बन्द गरौँ पिसिआर मेसिन बढाउँ सबैको व्यापक रूपमा पिसिआर टेस्ट गरौँ अझै कतिलाई मार्दै जाने मन्त्रीज्यू नेपाली सेना ठेकदार र व्यापारी भएछन् स्वास्थ्य उपकरण खरिद गर्न दिनुभएछ ठिकै गर्नुभयो अब सीमा सुरक्षाको लागि नयाँ फोर्स गठन गरौँ नेपाली गोर्खाली सुरक्षा फोर्स यसो गर्दा कसो होला मन्त्रीज्यू आरडिटीबाट नेगेटिभ देखिए र घर पठाइन्छ र उसको मृत्यु हुन्छ पिसिआर टेस्टबाट पोजिटिभ देखिन्छ त्यसैले शङ्खा भएको आरडिटीप्रति यस यतातिर मन्त्री स्वास्थ्य मन्त्रालयको ध्यान नजाओस् यसलाई पूर्ण बन्द गर्नुपर्छ भन्न चाहन्छु मन्त्रीज्यू नेपालगञ्ज सुर्खेतमा बस्नेहरू हुम्ला जानको लागि पिसिआर टेस्ट गरेका रहेछन् सबैको नेगेटिभ आयो तर कसैको नाम छैन कसैको नाम बिगारिएको छ तिनीहरू अब श्री दुर्गा पौडेल सामान्य सभामुख महोदय सम्मान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीजीलाई मेरो जिज्ञासा अहिले समाचारमा आएको छ कोभिड नाइन्टिनको कारणले क्वारेन्टाइनमा बसेका एक लाख सत्तरी हजार मानिसहरूमध्ये मा एक लाख पचास हजारलाई घर फर्काइँदैछ त्यो पनि बिना चेक जाँच गरी यदि त्यो कुरा सत्य हो भने बिना चेक जाँच गरी पठाउने भने यो कोरोन कोभिड नाइन्टिनको त लक्षणै नदेखिकन पनि मान्छे मरिसकेपछि चेक गर्दाखेरि पोजिटिभ आएको रिपोर्ट छ यो हिसाबले त भोलि बिहान ठुलो महामारीको स्थिति पैदा हुने भयो त्यसलाई सम् त्यसलाई समाधान गर्न त झन् जटिल होला नि त्यसैले गर्दाखेरि यदि यो समाचार सत्य हो भने यसलाई बदल्न पर्छ र यसलाई तत्काल त्यो पठाउ घर पठाउनेहरूलाई पठा। चेक जाँच गरेर मात्रै पठाउनुपर्छ पठा। पठा पठा भन्ने मेरो भनाइ हो धन्यवाद मान्य श्री प्रेम सुवाल सभामुख सभामुखज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न धनुषाको वीरेन्द्र गुरुमैता यादवको दस जग्गामा दस गजामा छतपतिएर मृत्यु भयो सुदूरपश्चिममा क्वारेन्टाइनमा चरम लापरवाही एउटै कपि, कपिल कपिलवस्तुमा एउटै विद्यालय भवनमा बहत्तरजना सङ्क्रमित दैलेखमा घर पठाइएका सतासी पुनः सङ्क्रमित आदि समाचार छ यस यसले कोभिड उन्नाइस रोकथाममा स्वास्थ्य मन्त्रीज्यू स्थापना जस्तो मात्र देखियो यो रोकथाममा प्रदेशका मुख्यमन्त्री र स्वास्थ्य मन्त्रालयका सचिव जिम्मेवार हुन् कि होइनन् सिमानामा परीक्षण गरी क्वारेन्टाइनमा कडा गरी स्थानीय तहमा पठाइएको भए यति सङ्क्रमण नहुने होइन र डब्लुएचओले नेपाली नेपाललाई लकडाउन खुकुलो गर्न नहुने सुझाव दिएको हो या होइन चुनावमा मत लिए जस्तै कार्यकर्तालाई घरैलामा पठाएर शारीरिक दूरीमा बस्ने चेतना दिने काम किन गरिएन कार्यकर्ताको लागि पारिश्रमिक बजेटमा नै विभिन्न कार्यक्रम राखिएको होइन र धन्यवाद मान्य श्री राम साया प्रसाद यादव प्रमुख महोदय कोरोना महामारीबाट सबैभन्दा बढी प्रभावित प्रदेश नम्बर दुई हो त्यसपछि प्रदेश नम्बर पाँच देशको कुल सङ्क्रमित सङ्ख्याको झन्डै सत्तरी प्रतिशत यी दुई प्रदेशमा छन् हाम्रो मान्य मन्त्रीजीले भन्नुभयो कि मसिनको सङ्ख्या प्रदेश मधे मधेस प्रदेशमा छ मधेसमा बढी मैले किटेर भनेको छु प्रदेश नम्बर दुईमा बढी सङ्क्रमित छ र मात्रै मेसिन भएर हुँदैन अहिले पनि त्यसको परीक्षण सबैभन्दा कम छ र मधेसका पनि सङ्क सङ्क्रमितहरूको परीक्षण यहाँ टेकु अस्पतालबाट भइरहेको छन् त्यसकारण यसको नियन्त्रण परीक्षण र उपचारको लागि विशेष बजेटको के कस्तो व्यवस्था गरिएको छ कोरोना नियन्त्रणका लागि तत्कालीन र दीर्घना दीर्घकालीन नीति के कस्तो छ कोरोना विशेष अस्पताल स्थापना गर्ने सम्बन्धमा के कस्तो सोचाइ छ मान्य सदस्यहरू अब मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकाललाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु सामान्य सभामुख महोदय चारजना मान्यजीवहरूले थप प्रष्टीकरण सोधेर अझ स्पष्ट बनाउनका निम्ति अवसर दिनुभएको छ यसको निम्ति उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु चौधजनाको मृत्यु आजसम्म भइसकेको कुरो साँचो हो मैले अघि पनि रिपोर्टमा बताइसकेको छु र कतिपय व्यक्तिहरू मृत्यु भइसकेपछि मात्रै कोरोना पुष्टि भएको कारणले र डब्लुएचओको मापदण्डभित्र मृत्युको कारण जेसुकै भए पनि मृतकहरूमा कोरोना पोजिटिभ देखिए त्यो कोरोनाकै कारणले मृत्यु भएको गणना गरिने उसको प्रोटोकल अनुसार हामीले यो चौधजना व्यक्तिहरूलाई कोरोनाबाट मृत्यु भएको भनेर भनेका छौँ तर यसको बारेमा पनि हामी छलफल बहस गर्न सक्छौँ कि यो चौधजना व्यक्तिहरू नै यही कारणले मुख्य रूपमा मृत्यु भयो वा मृत्यु हुनुको कारण अरू नै थियो तर पनि कोरोना पोजिटिभ देखिएको कारणले यो खालको स्थिति बन्यो उदाहरणको रूपमा मैले पछिल्लो एउटा घटना भनौँ सुर्खेतको एउटा घटना सुर्खेतबाट आरडिटी नेगेटिभ आयो भनेर त्यहाँबाट पठाइयो उहाँ आफ्नो पालिकामा जानुभयो पालिकामा गएको गएपछि घरमा जानलाई घरको त्यहाँको ओडाध्यक्षले चाहिँ उहाँबाट आए पनि सात दिन यहाँ बस्नुपर्छ भनेर मौरी पालन गर्ने एक ठाउँको सार्वजनिक ठाउँमा राख्नुभयो राखेको दुई घन्टापछि उहाँको मृत्यु भयो उमेरको हिसाबले पनि उहाँ उमेरवालै उमेर व्यक्ति हो तर दुई घन्टापछि मृत्यु भयो दुई घन्टा अगाडि सुर्खेतबाट त्यो गरेर पठाइएको व्यक्ति त्यही कारणले मृत्यु भयो वा मृत्यु चाहिँ अरू कारणले भयो तर मृतकमा कोरोना पनि थियो यस्तै यस्तै कुराहरू चाहिँ अरू पनि छन् जस्तै पहिलो घटनाको रूपमा रहेको सिन्धुपाल्चोकको सुत्केरी महिलाको कुरा पनि यो विषयसँग करिब करिब सम्बन्धित नै छ तर जे होस् क्वारेन्टाइनमा बसेका र त्यहाँबाट अस्पताल आउने खालको कुरोभन्दा अगाडि नै मृत्यु भएको व्यक्तिहरूको हकमा पनि यो खालको एउटा स्थिति देखिएको छ भने मृत्यु भइसकेपछि पनि कोरोना थियो कि थिएन भनेर परीक्षण गराउनुपर्छ भन्ने एउटा सचेतनता चाहिँ हामी कहाँमा एकदमै बलसारी छ त्यसले पनि यसलाई सहयोगै पुर्याएको छ तर यसलाई यो अभावलाई हटाउने सन्दर्भमा हामीले मैले अघि पनि भने कि असार पन्ध्रदेखि प्रतिदिन दस हजारभन्दा बेसी पिसिआर टेस्ट गरेर यो क्वारेन्टाइनमा रहनुभएका सबै साथीहरूलाई त्यो विधिमा ल्याउन सकियो भने यसलाई अझ बेसी भर पर्दो र विश्वसनीय बनाउन सकिन्छ अबको सरकारको हाम्रो प्राथमिकता भनेको यही पिसिआरमा नै पिसिआर प्रविधि प्रविधिबाटै जानुपर्छ भन्ने कुरामा कुनै अप्ठ्यारो विषय रहेन जहाँसम्म सेना चाहिँ जिटुजी मार्फत यो प्रक्रियामा समावेश भयो भन्ने खालको विषय छ यसमा म मा यति मात्रै निवेदन गर्न चाहन्छु यो क्याबिनेटले सिसिएमसी भन्ने एउटा संस्था बनाएको छ त्यो हाम्रो उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा मन्त्रीज्यूहरू रहेको निर्देशक समिति छ सहजीकरण गर्नको निम्ति मुख्य सचिवको नेतृत्वमा सेनापति सहितको अरू सुरक्षा निकायको व्यक्तिहरू पनि राखेको एउटा टिम छ यो महामारीमा सामग्री सरकारबाट सरकारसँगै गर्दा छिटो आउला भन्ने विश्वासका साथ यो काम गरिएको हो र सेनालाई देख्ने टाढाबाट हेर्ने मात्रै होइन यस्तो विपदको बेला सङ्कटको बेला राष्ट्रलाई चाहिएको बेला सरकारले निर्णय गरेर सेनालाई काममा लगाउन सक्छ भन्ने संवैधानिक व्यवस्थाभित्रको प्रयोग हो भन्ने अर्थमा हामीले लिइयो भने चाहे भूकम्पको बेला होस् चाहे अघि पछिको कुरा होस् सेना परिभाषित तहभित्र अहिले पनि परिचालितै छ हामी मन्त्रीज्यूहरूसँग त सेनाकै सुरक्षा छ भने सेना चाहिँ अहिले यो कोभिड आकाले यो बाहनाबाट परिचालित गरौँ भन्ने मनसायमा सरकार लाग्यो कि भन्ने बुझाइयो भने यस्तो होइन यो महामारीका विरुद्ध पनि त्यो शक्तिलाई हामीले चाहिँ लानुपर्छ भन्ने विषय म यहाँ आग्रह गर्न चाहन्छु मान्य जिउले एक लाख सत्तरी हजार अहिले क्वारेन्टिनमा बसेका छन् भन्ने जुन भन्नुभयो त्यो सत्य हो त्यसमध्ये एक नम्बर प्रदेशमा चार हजार तिन सय अठासीजना व्यक्तिहरू हुनुहुन्छ प्रदेश नम्बर दुईमा बाइस हजार दुई सय बत्तिसजना व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ बागमती प्रदेशमा तिन हजार एक सय पन्चानब्बेजना हुनुहुन्छ गण्डकी प्रदेशमा पाँच हजार तिन सय त्रिसठीजना व्यक्तिहरू छ पाँच नम्बर प्रदेशमा उन्चालिस हजार आठ सय सन्तानब्बे व्यक्तिहरू बस्नुभएको छ कर्णाली प्रदेशमा बत्तिस हजार बयासीजना व्यक्तिहरू क्वारेन्टिनमा बस्नुभएको छ र सुदूरपश्चिमाञ्चल प्रदेशमा त्रिसठी हजार पाँच सय पचहत्तरजना व्यक्तिहरू बस्नुभएको छ यसले गर्दा मैले अघि दुई नम्बरको परिवेशको जुन उदाहरण दिएँ यो सीमाबाट आउने भोलमहरूको आधारमा नै यो आउने क्रम र प्रभावितहरूको जोखिम पनि त्यो छ यसले गर्दा दुई नम्बर पनि अति जोखिमभित्रै छ त्यसलाई हामीले स्वीकारेका छौँ र तदनुरूपकै व्यवस्थामा चाहिँ हामी लागेका छौँ जहाँसम्म यो चौध दिनपछि परीक्षण नगरिकन पठाउने भन्ने खालको कुरा हो मैले अघि पनि निवेदन गरेँ कि हामीले गरेको निर्णय भन्दा सार्वजनिक सूचनाहरू र अफवाहहरूलाई पत्याउने खालको परिपाटीले एककसम्म घर गर गरेका कारणले पनि यो खालको परिवेश बन्न खोजेको छ अहिले क्वारेन्टिनमा रहेका व्यक्तिहरूलाई चौध दिन बसेपछि परीक्षण बिना यो पठाउने भन्ने खालको नीति छैन अहिले अब हामीले बाहिरबाट परीक्षण गरेर रा ल्याएर रा राखेका व्यक्तिहरूको हकमा चौ चौध दिनसम्म पनि अहिले परीक्षण पहिले गरेर रा क्वारेन्टिनमा राख्ने चौध दिनसम्म पनि सिम्टम देखिएन भने त्यस्ताहरूको हकमा पिसिआरै गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा हामी अहिले छलफलमा रहेका छौँ यसर्थ परीक्षण नगराइकन जाने भन्ने खालको विषय होइन र जहाँसम्म दस गजामा उतैतिर मृत्यु भएर यता आएपछि पनि हामीले स्वाप परीक्षण गरेर कोरोनाबाट मृत्यु भएको भन्ने कुरालाई स्वीकार गरेका दुईवटा घटना छन् मान्यज्यू अरू यस्तो घटना नहोस् भन्ने कुराप्रति नेपाल सरकार सजग सजग रहेको छ र जहाँसम्म यो प्रदेशका मुख्यमन्त्रीहरू प्रदेशका सरकारहरू पनि यसमा अलि जिम्मेवार भएर लाग्नुपर्ने होइन र भन्ने जुन कुरा छ यहाँ सम्मान्य प्रधानमन्त्रीज्यूको आयोजनामा सबै प्रदेशका मुख्यमन्त्री र सामाजिक विकास सहितको मिटिङ पनि भएको छ स्वास्थ्य मन्त्री र तल सामाजिक विकास मन्त्रीहरूको बिचमा पनि विचार विमर्शहरू भएका छन् र कामको संयोजन गर्ने व्यवस्थापनलाई पनि अघि मैले भने सङ्घको तर्फबाट पनि मन्त्रीज्यूहरूलाई खटाएर पनि हामीले यो कामको संयोजन चाहिँ गरिराखेका छौँ यसले गर्दा माथि तलको कुनै समस्या छैन तल हामीले अहिले क्वारेन्टिनमा राखेका व्यक्तिहरू बनाउने कुराको बारेमा पनि एउटा यसको व्यवस्थापनको बारेमा एउटा क्लियरिटी चाहिँ हुनुपर्छ जस्तो मलाई लागेको छ त्यो भनेको मापदण्डको आधारमा क्वारेन्टाइनमा स्थानीय तहले व्यवस्थापन गर्ने स्थानीय प्रशासन र सुरक्षा निकायले त्यसको सुरक्षाको व्यवस्था गर्ने स्वास्थ्य उपचार र स्वास्थ्य कर्मीको प्रबन्ध स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्ने यो व्यवस्थाबाट अहिले हामी चलेका छौँ तल बस्ने खानेको अभाव हुँदा अहिलेसम्म जति स्थानीय तहरूले गर्नुभएको छ त्यो नसकेको जति केही हदसम्म प्रदेश सरकारले त्यसले पनि नसकेको हकमा केन्द्र सरकारले त्यो सबै व्यवस्था गर्छ भन्ने कुरा केन्द्र सरकारको तर्फबाट निर्णित विषय हो यसले गर्दा पैसाको अभावमा यो क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको व्यवस्थापनमा सरकारले हेलचेक्राइ गर्छ वा उपचारमा ध्यान दिँदैन भन्ने खालको विषय त्यो भयबाट हामी भयरहित भएर जान सक्छौँ सामान्य सभामुख महोदय अन्त्यमा यो छलफलमा भाग लिएर अझ यसको विरुद्ध प्रभावकारी ढङ्गले लडाइँलाई व्यवस्थित गर्नको निम्ति योगदान गर्नुहुने सम्पूर्ण मान्यजीवहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो लडाइँको बेला मत विमतको भन्दा पनि खर्च कटौतीको प्रस्ताव गर्नुहुने सम्पूर्ण मान्यजीवहरूले त्यो प्रस्तावलाई पुनर्विचार गरी फिर्ता लिएर एकताबद्धका साथ यो महामारीको अभियानमा लाग्ने वातावरण बनोस् भन्ने आशा अपेक्षा र विश्वास पनि सम्मान्य सभामुख महोदय मार्फत यो गरिमामय संसदमा राख्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु धन्यवाद मान्य सदस्यहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ